हेलो एभ्रिवन वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। मैले तपाईँहरूलाई क्लास 8 को मोरल एजुकेसन पढाउँदै आइरहेको छु भनेदेखि आज भने मैले तपाईँहरूलाई युनिट 2 को लेसन हामीले अगाडि पढिसकेको छौँ अगाडिको भिडियोमा। भने आज भने मैले तपाईँहरूलाई चाहिँ लेसन 2 को युनिट 2 को लेसन 2 को एक्सर्साइज यानि कि पाठ्यक्रम गराउन जाँदैछु होइन, जहाँ चाहिँ हामीहरूले आज एक्सर्साइज पार्ट सकेर चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ युनिट 2 को लेसन 3 पढ्नेछौँ। हामी अब ढिलो नगरिकन सुरु गरौँ होइन। म सँगसँगै लेख्ने र आफ्नो कपीमा चाहिँ क्वेसन्सको एन्सरहरू गर्ने पनि मिलाएर कोसिस गर्नु होला तपाईँहरूले पनि म सँगसँगै होइन, सजिलो हुन्छ पढ्दै गरियो भनेदेखि। एक्सर्साइज 1 नम्बर रहेको छ, टिक द वान द्याट यु लाइक एन्ड क्रस द्याट यु डोन्ट लाइक। आफूलाई मनपर्ने सही लागेको कुरालाई राइट गर्नु पर्यो होइन, ठिक नलागेको गलत कुरालाई रङ गर्नु पर्यो, क्रस चिन्ह लाउनु पर्यो। ओके, ल स्टार्ट है त। ए नम्बरमा रहेको छ, लिसनिङ टु अदर्स गुड डिड्स आई लाइक इट द्याट्स वाइ आई डु राइट। अरूको राम्रो काम हो, सुन्नुपर्छ अनि आफूले पनि व्यवहारमा उतार्नुपर्छ भन्न खोजेको है। फेरि मैले क्रिटिसाइजिङ अदर्स अरूलाई चाहिँ हुन्छ नि, अब क्रिटिसाइज गर्नुपर्छ भन्न खोजेको चाहिँ अरूहरूको चाहिँ आलोचना गर्नुपर्छ भनेको। क्रिटिसाइज भनेको आलोचना गर्नु राम्रो कुरा हो त अरूको, होइन नि डेफिनेटली, द्याट्स वाइ इट्स रङ गरेँ है त मैले। सी नम्बरमा छ, स्टेइङ आइडियल निष्क्रिय। आइडियल भनेको निष्क्रिय भएर बस्नुपर्छ भन्ने खोजेको, यो गलत, यो पनि रङ भयो। डी नम्बरमा छ, भिजिटिङ द प्लेस अफ इन्ट्रेस्ट। आफूलाई इन्ट्रेस्ट लागेको ठाउँहरू घुम्नुपर्छ। इज इट राइट, आई लाइक इट द्याट्स वाइ आई डु इट राइट, करेक्ट। ई नम्बरमा चाहिँ एक्जिबिटिङ रेस्पेक्ट टु द कन्ट्री। म राइट गर्छु किनकि कन्ट्रीलाई रेस्पेक्ट देखाउनु पर्छ नि त होइन, प्रदर्शन गर्नुपर्छ, देखाउनु पनि पर्छ र आफ्नो व्यवहारमा पनि उतार्नु पनि पर्छ र काम पनि गर्नुपर्छ, त्यही भएर आई डु इट करेक्ट। टेकिङ केयर अफ द कन्ट्री, दिस इज अल्सो राइट होइन, कन्ट्रीको केयर गर्नुपर्छ। नेग्लेक्टिङ द नेसनल एसेट्स भनेको चाहिँ राष्ट्रको सम्पत्ति, नेसनल एसेट्स भनेको सम्पत्ति हो होइन। राष्ट्रको सम्पत्ति, आफ्नो देशको धरोहरहरूलाई चाहिँ हामीले चाहिँ नेग्लेक्ट गर्नुपर्छ कि बेवास्ता गर्नुपर्छ, केयर गर्नु हुँदैन। राइट हो त, डेफिनेटली रङ हो, त्यसमै रङ भयो। यस नम्बरमा छ, प्रिजर्भिङ द नेसनल एसेट्स। डेफिनेटली इट्स राइट होइन, किनभने नेसनल यानि कि देशको, आफ्नो नेसनको चाहिँ सम्पत्तिहरू जोगाउनु भनेको राम्रो कुरा हो, राइट। आई नम्बरमा छ, पार्टिसिपेटिङ इन टिमवर्क। काम गर्दाखेरि जहिले पनि कस्तो भनेदेखि पार्टिसिपेट कस्तो खालको भनेको कुनै पनि किसिमको टिमवर्क भइरहेछ भने त्यसमा चाहिँ आफू पनि पार्ट भएर चाहिँ यानि कि आफू पनि सामेल भएर काम गर्नु, यो राम्रो कुरा हो, द्याट्स वाइ इट्स राइट एन्सर। स्टेइङ म्युट भनेको चाहिँ एकदमै मौन भएर बस्नु, नराम्रो कुरा होस् अथवा राम्रो कुरा होस् म्युट भएर बस्नु, बोलचाल केही पनि नगर्नु, यानि कि आफ्नो एक्टिभिटिज नदेखाउनु भनेको रङ हो, द्याट्स वाइ आई डु इट रङ। आई होप तपाईँहरूले बुझ्नुभयो होला यो। अब हामी 2 नम्बरमा हेर्न जाँदैछौँ, फिल इन द ब्ल्याङ्क्स विथ द करेक्ट वर्ड्स गिभन इन द ब्र्याकेट्स। हामीलाई ब्र्याकेटमा दिएको वर्ड्सहरू चाहिँ छानेर चाहिँ राइट एन्सर चाहिँ लेख्नुपर्छ, फिल इन द ब्ल्याङ्क्स यानि कि खाली ठाउँमा। ओके, 1 नम्बरमा रहेको छ, डट इन्क्रिजेस बाई ट्राभलिङ। इन्टेलिजेन्स एन्ड विजडम भनेको छ एउटा, अर्को छ ग्रिड एन्ड लेजिनेस। बुद्धिमानी र विवेक भनेको छ एउटा छ ग्रिड भनेको चाहिँ लोभी र अल्छी। के हुन्छ त यसमा पक्कै पनि यो हुन्छ, इन्टेलिजेन्स एन्ड विजडम इन्क्रिजेस बाई ट्राभलिङ। बी नम्बरमा रहेको छ, द वान हु लभ्स हिज अर हर कन्ट्री डट अदर्स टु। द वान हु लभ्स हिज अर हर कन्ट्री लभ्स अदर्स टु। जसले आफ्नो कन्ट्री, आफ्नो देशलाई माया गर्छ उसले अरूको देशलाई पनि माया गर्दछ, डेफिनेटली इट्स राइट होइन। सी नम्बरमा रहेको छ, लुम्बिनी गिभ्स डट आइडेन्टिटी अफ नेपाल। लुम्बिनी गिभ्स इन्टरनेसनल आइडेन्टिटी अफ नेपाल। अन्तर्राष्ट्रिय तवरले चाहिँ एउटा आइडेन्टिटी दिएको छ, एउटा नाम दिएको छ, पहिचान दिएको छ होइन, लुम्बिनी भन्ने ठाउँले। लुम्बिनी अब हाम्रो धार्मिक स्थल भनेर पनि चिनिन्छ, पुरातात्विक हरेक कुराहरूले चिनिन्छ नि त लुम्बिनीलाई त होइन। डी नम्बरमा रहेको छ, इट इज आवर डट टु प्रिजर्भ द हिस्टोरिकल एसेट्स। इट इज आवर ड्युटी, हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो काम हो, हाम्रो कर्तव्य हो हिस्टोरिकल एसेट्स यानि कि हिस्टोरिकल भनेको पुरातात्विक अथवा पुरानो सम्पत्ति, हाम्रो देशको सम्पत्तिहरूलाई जोगाएर राख्नलाई अझै पनि उन्नति प्रगति गर्नु चाहिँ हाम्रो ड्युटी हो नि त, एउटा कामको हो नि त, रेस्पोन्सिबिलिटी हो नि त होइन, त्यही भएर इट्स आवर ड्युटी भयो, आइडेन्टिटी भयो होइन, ड्युटी भयो। ई नम्बरमा रहेको छ, अ टिम वर्क कन्ट्रिब्युट्स टु द डट भनेको छ, यसमा के हुन्छ, डेभलपमेन्ट अफ द कन्ट्री, डिस्ट्रक्सन अफ द कन्ट्री। अ टिम वर्क कन्ट्रिब्युट्स टु द डेभलपमेन्ट अफ द कन्ट्री, देशको विकासको लागि काम गर्छ टिम वर्कले, कहिले पनि डिस्ट्रक्सन यानि कि
हुन्छ नि अब नराम्रो काम भनौँ न होइन, डिस्ट्रक्सन भनेको खतम गर्नको लागि, खलास गर्नको लागि काम गर्दैन। टिमवर्कले के गर्छ त, देशको विकासको लागि काम गर्छ। कन्ट्रिब्युट भनेको त योगदान दिन्छ। अब 3 नम्बरमा रहेको छ एन्सर द फलोइङ क्वेसन्स इन ब्रिफ। हामीलाई चाहिँ मिलाएर चाहिँ एकदमै राम्रो वेमा चाहिँ हामीलाई एकदमै सर्ट होइन कि लङ मिलाएर एन्सर लेख्नुपर्ने छ, जुन म तपाईँहरूलाई अहिले गराउन सक्दिनँ, तर म तपाईँहरूलाई हिन्ट्स चाहिँ दिन सक्छु, जुन हिन्ट्सको आधारमा तपाईँहरूले घरमा बसेर आफ्नो एन्सर लेख्न सक्नुहुनेछ। ओके, लेट्स स्टार्ट। फर्स्टमा म तपाईँहरूलाई क्वेसन पढेर सुनाउँछु, लास्टमा भने सेकेन्ड पछि चाहिँ अनि म तपाईँहरूलाई एन्सरको हिन्ट्सहरू दिँदै जानेछु। ध्यान दिएर सुन्नु होला, एकदमै इम्पोर्टेन्ट छ। ए नम्बरमा रहेको छ राइट एनी 4 क्लुज टु मेक अस बोथ क्लेभर एन्ड इन्टेलिजेन्ट। हामीलाई बाठो र बुद्धिमान बनाउने चाहिँ 4वटा क्लुहरू लेख्नुपर्ने, 4वटा उपायहरू लेख्नुपर्ने छ। बी नम्बरमा छ वाट काइन्ड अफ प्लेस इज लुम्बिनी। लुम्बिनी कस्तो खालको ठाउँ हो त, त्यो पनि हामीलाई लेख्नुपर्ने छ। सी नम्बरमा छ वाट मेक्स नेपाल नोन टु द वर्ल्ड। नेपाललाई चाहिँ संसारभरि चिन्नको लागि कसरी चिनिएको छ, चिन्नुको कारण के हो, त्यस्तो केही लेख्नुपर्ने छ यहाँनिर। डी नम्बरमा रहेको छ वाट मेक्स लर्निङ पर्मानेन्ट। वाट मेक्स लर्निङ पर्मानेन्ट भनेको लर्निङलाई चाहिँ पर्मानेन्ट बनाउनको लागि चाहिँ के गर्नुपर्छ त, के चाहिँ गरिन्छ त, केसले चाहिँ लर्निङलाई पर्मानेन्ट बनाउँछ। ई नम्बरमा रहेको छ वाट इन्सपायर अस टु हेभ पेट्रियोटिक फिलिङ। पेट्रियोटिक फिलिङ भनेको देशभक्ति फिलिङ्स ल्याउनको लागि चाहिँ के कुराले चाहिँ इन्सपायर गर्दछ। एफ नम्बरमा रहेको छ वाट आर द एडभान्टेजेस अफ टिमवर्क। टिमवर्कको चाहिँ एडभान्टेजेस के हो त। ल, यो क्वेसनको एन्सरहरू आई होप तपाईँहरूले गेस पनि गरिसक्नु भएको छ होला होइन, अगाडिको भिडियोमा हामीले राम्रोसँग पढिसकेका छौँ। ए नम्बरको म तपाईँहरूलाई क्वेसनको एन्सर भन्न जाँदैछु। वाट राइट एनी 4 क्लुज टु मेक अस बोथ क्लेभर एन्ड इन्टेलिजेन्स। हामीलाई चाहिँ बाठो र बुद्धिमान बनाउने चाहिँ 4वटा क्लुहरू लेख्नुपर्ने छ। 4वटा क्लुहरू कहीँ पनि जानु पर्दैन, तपाईँहरूको आफ्नो बुकमा चाहिँ एकदमै ध्यान दिएर हेर्नु, म तपाईँलाई हिन्ट्स भन्न जाँदैछु है त। ओके, तपाईँहरूको आफ्नै बुकमा हेर्नुहोस् है त, तपाईँहरूले चाहिँ माथि कहीँ पनि जानु पर्दैन, यहाँ माथि चाहिँ लेखिएको छ, तपाईँहरूको एन्सर कहीँ पनि छैन, है बुकमै छ, एकदमै इजिली पाउन सक्नुहुन्छ। ओके, यहाँ हेर्नुहोस् है त, तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नु होला। यस, हि सेड, यहाँ छ नि वान क्यान बी, यस यसो लेख्न सक्नुहुन्छ, वान क्यान बी बोथ क्लेभर एन्ड वाइज बाई ट्राभलिङ फार एन्ड वाइड, बाई मेकिङ फ्रेन्ड विथ वाइज म्यान होइन, बाई पार्टिसिपेटिङ इन सेमिनार्स एन्ड कन्फरेन्स एन्ड बाई रिडिङ लिटरेचर। यो रहेको आज 4वटा कुरा। ओके, यो रह्यो हाम्रो ए नम्बरको एन्सर। ओके, यसलाई चाहिँ तपाईँहरूले मिलाएर चाहिँ लेख्न सक्नुहुनेछ अझै पनि राम्रो वेमा। ल, यो भयो हाम्रो ए नम्बरको एन्सर, मैले जस्ट हिन्ट्स मात्र दिएको छु तपाईँहरूलाई। अब हाम्रो बी नम्बरमा छ वाट काइन्ड अफ प्लेस इज लुम्बिनी। लुम्बिनी कस्तो खालको जग्गा हो त। हामीले अघि, मलाई जतिसम्म लाग्छ हामीले अघि यहाँनिर नै पढिसकेका छौँ। यस, कहाँनिर भनेदेखि यस, यहाँनिर फिल इन द ब्ल्याङ्क्समा पनि पढ्न त पढेको थियो, तर पनि हामी आफ्नै बुकमै फोकस गरौँ होइन, सजिलोको लागि लेसनमै जाउँ। वाट काइन्ड अफ प्लेस इज लुम्बिनी। वाट काइन्ड अफ प्लेस इज लुम्बिनी हामीले पढिसकेको छ। कसैले एन्सर गेस गर्नुभएको छ होला, मिल्छ कि मिल्दैन चेक गर्नुहोस् है त। हेर्नुहोस् है, तपाईँहरूको आफ्नै बुकमा छ, तपाईँहरू कहीँ पनि जानु पर्दैन यसको लागि होइन। ओके, यहाँनिर गएर हेरौँ है त, लुम्बिनी, यस होइन। ओके, यहाँनिर छ तपाईँहरूको एन्सर। हेर्नुहोस् है त ल यहाँनिर। ओके, ल यस, इन्टरनेसनल पिलग्रिमेज। लुम्बिनी इज ब्युटिफुल होइन, एन्ड लुम्बिनी इज ब्युटिफुल एन्ड नोन एज द इन्टरनेसनल पिलग्रिमेज where lots of tourists came to visit there to see the birthplace of Lord गौतम बुद्ध भनेर पनि हामीले भन्न सक्छौँ। मिलाएर अलिकति मिलाएर लेख्न सक्नुहुन्छ तपाईँहरूले, यसमा पनि एड गरेर धेरै कुराहरू। अब अर्को सी नम्बरमा छ वाट मेक्स नेपाल नन टु द वर्ल्ड। वाट मेक्स नेपाल नन टु द वर्ल्ड। संसारमा चाहिँ नेपाललाई चाहिँ कसरी चिनाएको छ। वाट मेक्स नेपाल नन टु द वर्ल्ड। आवर नेसनल हेरिटेज होइन, हामीले हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि, एन्सर यहीँ तपाईँहरूकै बुकमा छ होइन, यहाँनिरदेखि हेर्नुहोस् है त। नेसनल हेरिटेज एन्ड
Yes. National heritage and historical and cultural importance makes our uh, importance makes Nepal known to the world. Makes Nepal known to the world. Okay. अर्को रहेको छ डी नम्बर. What makes learning permanent? What makes learning permanent? Permanent learningलाई चाहिँ permanent चाहिँ कसले बनाएको छ? What makes learning permanent? तपाईँहरूको यहाँनिर छ यसको एन्सर पनि होइन बुकमै छ. What makes learning permanentलाई हामीले यहाँनिर कसरी भन्न सक्छौँ भनेदेखि yes yes here is the answer. By observing is more concentrate than the things we done by reading or listening. That's why होइन that's why by observing is the concentrate is more concentrated than the things done by reading or listening, so that so that we can say learning could be permanent by observing more than reading and listening. भनेर चाहिँ तपाईँले यसलाई चाहिँ यहाँदेखि यहाँसम्म मिलाएर चाहिँ एन्सर लेख्न सक्नुहुनेछ. मैले एक्ज्याक्ट चाहिँ भन्दिनँ होइन, मैले अलिकति भनेको नमिलेको हुन पनि सक्छ अहिले हाललाई चाहिँ, तर तपाईँहरूले चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ मिलाएर चाहिँ यसलाई चाहिँ लेख्न सक्नुहुन्छ है. यो पार्टलाई चाहिँ पढेर चाहिँ तपाईँहरूले. अब हाम्रो अर्को रहेको छ वाट इन्सपायर्स अस टु हेभ पेट्रियोटिक फिलिङ्स. यानि कि देशभक्तिको फिलिङ्स चाहिँ हामीलाई चाहिँ कसले चाहिँ इन्सपायर गर्छ? वाट इन्सपायर अस टु हेभ पेट्रियोटिक फिलिङ्स. तपाईँहरूले यसको एन्सर सबभन्दा फर्स्टमा छ नि होइन, यहाँबाट पनि लेख्न सक्नुहुन्छ है यसको एन्सर चाहिँ. यस यहाँ छ कि मैले हिजो पढाएको यतिकै छ होइन, यसलाई अलिकति रिमुभ गरिदिन्छु तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस् त कि. यस हामीले यहाँदेखि यहाँसम्म चाहिँ यसको एन्सर चाहिँ अलिकति मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ है. यो भन्दा पनि यहाँदेखि चाहिँ टु लर्न टु प्रिजर्भ नेसनल हेरिटेज, टु लर्न टु एक्जिबिट नेसनल आइडेन्टिटी होइन, टु डेमोन्स्ट्रेट टिम स्पिरिट, यस्तो यस्तो किसिमको कुराहरू चाहिँ मिलाएर चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुनेछ हाम्रो एन्सरमा. के को एन्सर भनेदेखि चाहिँ यस वाट इन्सपायर अस टु हेभ पेट्रियोटिक फिलिङ्स भनेको देशभक्तिको भावनालाई इन्सपायर गर्न चाहिँ के गर्नुपर्छ अथवा केले चाहिँ हामीलाई इन्सपायर गर्छ हामीलाई होइन भनेर चाहिँ यहाँ सोधिएको छ. हामीले त्यसमा चाहिँ त्यो एन्सर पनि लेख्न सक्छौँ र हामीले चाहिँ यहाँनिर पनि रहेको छ हाम्रो होइन, यो पनि अलिकति लाइन पढेर तपाईँहरूले आफूले मिलाएर लेख्न सक्नुहुनेछ है त. अब हाम्रो लास्टमा छ एफ नम्बर. एफ नम्बरको क्वेसन रहेको छ, लास्ट नभनौँ एफ नम्बरको क्वेसन अझै पनि छ क्वेसनहरू त होइन. वाट आर द एडभान्टेजेस अफ टिमवर्क? वाट आर द एडभान्टेजेस अफ टिमवर्क? The advantages of teamwork are we can develop our society or nation very quickly. एउटा भयो होइन, अरू पनि कस्तो छ भनेदेखि तपाईँहरूले अरू पनि लेख्न सक्नुहुनेछ. एडभान्टेजेस अफ टिमवर्कमा चाहिँ हामीले चाहिँ फेरि यहाँनिर गएर चाहिँ यो पनि एन्सर एड गर्न सक्छौँ हामीले. टिमवर्क यस फ्रम हियर टिल नाउ, फ्रम टिमवर्क एन्ड इट्स रिजल्ट द्याट क्यान बी इक्वली कन्ट्रिब्युट टु द डेभलपमेन्ट अफ द नेसन. यो पनि तपाईँहरूले एड गर्न सक्नुहुन्छ. ओके. र अर्को रहेको छ हामीलाई जी नम्बरको क्वेसन रहेको छ वाट इज आवर कमन रेस्पोन्सिबिलिटी? वाट इज आवर कमन रेस्पोन्सिबिलिटी? हाम्रो आफ्नो दायित्व कर्तव्य के हो त आफ्नो नेसनको लागि यानि कि आफ्नो राष्ट्रको लागि भनेपछि तपाईँहरूले चाहिँ एन्सर यहाँनिर छ. यसको एन्सर पनि सजिलो भेट्न सक्नुहुन्छ, आफ्नै बुकमा छ. यस वाट इज आवर कमन रेस्पोन्सिबिलिटी? आवर कमन रेस्पोन्सिबिलिटी इज टु प्रिजर्भ एन्ड डेभलप द हिस्टोरिकल एन्ड कल्चरल इम्पोर्टेन्स, हिस्टोरिकल एन्ड कल्चरल एसर्ट्स भन्दा पनि भयो होइन, यहाँनिर छ हिस्टोरिकल एन्ड कल्चरल भयो. इम्पोर्टेन्स टु नो एन्ड भ्यालु द हिस्टोरिकल एन्ड कल्चरल इम्पोर्टेन्स एन्ड देन प्रिजर्भ द कल्चरल हेरिटेज भनिदिउँ होइन, प्रिजर्भ द हेरिटेज हामीले त्यो पनि भन्न सक्छौँ. अब अर्को रहेको छ यस नम्बर. यस नम्बरमा रहेको छ वाट डिड द टिचर सजेस्ट अस टु डु? टिचर सजेस्ट अस टु डु
वाट काइन्ड अफ थिङ्स। यहाँ चाहिँ हामी लेसनलाई फोकस गरौँ। टिचरले चाहिँ के कुरा सजेस्ट गर्नुभएको थियो, टिचरले चाहिँ के सजेस्ट गर्नुभएको थियो भन्ने कुरा यहाँ बुकमा छ। वाट आवर टिचर सजेस्ट टु डु, यस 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 वेयर, यस हामी यहाँनिर भेट्न सक्छौँ। यस यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। स्कुलमा लाइब्रेरीको लागि चाहिँ कुरा गरेको छ होइन, त्यो पनि हामीले लेख्न सक्छौँ। यस यो एउटा कुरा भयो भनेदेखि अर्को रहेको थियो हामीलाई चाहिँ लुम्बिनीमा चाहिँ जुन 1 डे को कन्ट्रिब्युसन यानि कि लेबर डोनेसनको लागि कुरा गरिएको थियो नि त होइन, हामीले त्यो पनि यहाँनिर लेख्न सक्छौँ होइन। त्यो चाहिँ अलिकति माथि हुनुपर्छ। एकछिन ल विद्यार्थीहरू भाइ बहिनीहरू, त्यसको लागि पनि टाढा जानु पर्दैन, हामीले आफ्नो एन्सर बुकमै पाउन सक्छौँ एकदम इजिली। यस यहाँनिर छ होइन। यस यहाँबाट यहाँसम्म पढ्नुभयो भने चाहिँ यसको एन्सर भेट्नुहुन्छ है तपाईँहरूले। ओके सरले भन्नुभएको कुरा, एज यु आर रेडी टु लिसन वाट आई एम गोइङ टु से होइन, वी न्युडेड। त्यसपछि देन हि रिभिल्ड द फ्याक्ट द्याट आवर स्कुल रिक्वायर्ड लाइब्रेरी एन्ड द्याट एभ्री स्टुडेन्ट वाज रिक्वायर्ड टु भलिन्टियर 1 डे भनेर चाहिँ यहाँनिर तपाईँले मिलाएर लेख्न सक्नुहुनेछ। ओके यहाँनिरको एन्सरमा यो रहेको अब लास्ट रह्यो आई नम्बरको, वाट सर्ट अफ भ्यालु डु यु थिङ्क इट टु प्रिजर्भ हिस्टोरिकल प्लेसेस। तपाईँहरूले यसको एन्सर पनि यहाँदेखि यहाँसम्म मिलाएर लेख्न सक्नुहुन्छ है। ओके कहाँदेखि भनेदेखि यस पेट्रोटिजम देशभक्ति भयो होइन। वाट सर्ट अफ भ्यालुज भनेको छ यहाँनिर कस्तो किसिमको मूल्य मान्यताहरूले चाहिँ हामीले के भन्छ, कस्तो किसिमको मूल्य मान्यता, वाट काइन्ड अफ वाट सर्ट अफ भ्यालुज डु यु थिङ्क टु प्रिजर्भ हिस्टोरिकल प्लेसेस। कस्तो किसिमको मूल्य मान्यता होइन, मूल्य मान्यताको लागि चाहिँ हामीले चाहिँ हिस्टोरिकल प्लेसेसहरू चाहिँ प्रिजर्भ यानि कि संरक्षण गर्नको लागि जरुरत छ भनेको छ भनिन्छ। यसमा चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ आइडेन्टिटिज अफ दिस नेसन होइन, हिस्टोरिकल एन्ड कल्चरल इम्पोर्टेन्स आर हिज अर हर आइडेन्टिटिज बिकज दे आर द आइडेन्टिटिज अफ दिस नेसन होइन। यस्तो कुराहरू तपाईँले एड गरेर लेख्न सक्नुहुनेछ। ओके ल हामीले यो क्वेसन एन्सर पनि मैले 2-4 अलिकति थोरै सानो जति हुन्छ त्यति मैले हिन्ट्स दिएको छु। यसलाई मिलाएर तपाईँले लेख्ने कोसिस गर्नु होला घरमा बसेर आफूले प्र्याक्टिस गरेर आफूभन्दा ठुलो गार्जेनहरूलाई सोधेर। 4 नम्बरमा रहेको छ राइट अ सर्ट समरी अफ द गिभन च्याप्टर। हामीले समरीको चाहिँ जुन यहाँनिर हामीले पढ्यौँ नि च्याप्टरको युनिट 2 को लेसन 2 को च्याप्टर जुन त्यो च्याप्टर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने चाहिँ एउटा सर्ट किसिमको समरी बनाएर चाहिँ यहाँले लेख्नुपर्ने छ। ओके 5 नम्बरमा रहेको छ डु द फलोइङ भनेको छ। ए नम्बरमा छ कलेक्ट द इन्फर्मेसन अबाउट द रिसोर्सेस लोकेटेड इन यर भिलेज अर कम्युनिटी एन्ड प्रिपेयर अ लिस्ट। हामीले चाहिँ के गर्नुपर्ने छ त, रिसोर्सेसहरू भन्दा पनि पहिला फर्स्टमा पढौँ होइन। कलेक्ट द इन्फर्मेसन अबाउट द रिसोर्सेस लोकेटेड इन यर भिलेज एन्ड कम्युनिटी एन्ड प्रिपेयर अ लिस्ट, देन इनलिस्ट द वेज टु प्रिजर्भ देम, टेक द हेल्प अफ द एल्डरली पिपल इफ नेसेसरी। हाम्रो आफ्नो गाउँठाउँमा भएको होइन हिस्टोरिकल तथा हेरिटेजको कुराहरू जुन चाहिँ हामीले चाहिँ प्रिजर्भ गर्न जरुरत छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ लिस्टेड गरेर लेख्नुपर्ने छ आफ्नो कम्युनिटीमा भएको कुराहरू चाहिँ होइन। जुन चाहिँ तपाईँहरूले यदि चाहनुहुन्छ भनेदेखि आफूभन्दा ठुलो मान्छे बुवा आमा दिदी भाइ दाजु बहिनी जो पनि हुन्छ आफ्नो छेउछाउमा आफूभन्दा ठुलो मान्छे होइन साथीहरू उनीहरूसँग कन्सल्ट गरेर बनाउन सक्नुहुन्छ यो लिस्ट चाहिँ। ओके तपाईँहरूको छेउछाउमा भएको रिसोर्सेसहरू होइन आफ्नो लोकेसनमा भएको चाहिँ आफ्नो गाउँमा भएको चाहिँ त्यस्तो कुराको इन्फर्मेसनहरू चाहिँ तपाईँहरूले चाहिँ कलेक्ट गरेर लिस्ट बनाउनु पर्ने छ भन्न खोजेको यो। बी नम्बरमा छ स्टेट सम क्रिएटिभ वर्क्स द्याट आर अन्डरटेकन इन यर कम्युनिटी एन्ड डिस्क्राइब एनी वान अफ देम द्याट यु आर इन्भल्भ इन। कुनै पनि आफ्नो गाउँठाउँमा भएको चाहिँ अथवा हुँदै गरेको कम्युनिटी यानि कि क्रिएटिभ किसिमको काम यानि कुनै पनि क्रिएटिभ भनेको चाहिँ कस्तो भनेदेखि रचनात्मक काम होइन जुन चाहिँ तपाईँको कम्युनिटीमा हुँदैछ र तपाईँको त्यसमा कतिको इन्भल्भमेन्ट छ, तपाईँको सामेल कतिको त्यसमा काममा चाहिँ सामेल हुनुभएको छ अथवा छ कि छैन, छ भनेदेखि कस्तो खालको इन्भल्भमेन्ट छ त्यो तपाईँहरूले एउटा लेख्नुपर्ने छ यहाँनिर। सी नम्बरमा रहेको छ रिड द फलोइङ प्यासेज एन्ड आइडेन्टिफाई द प्रब्लम्स एन्ड गिभ आउट द एप्रोप्रिएट सल्युसन टु देम। हामीलाई हेर्ने एउटा प्यासेज दिएको छ, प्यासेजमा चाहिँ हामीलाई प्रब्लम देखाइएको छ होइन, पढेपछि थाहा हुन्छ त्यो कुरा त। त्यसपछि हामीलाई मिल्ने खालको यो लेसन यानि कि
प्यासेज पढेपछि चाहिँ मिल्ने खालको चाहिँ प्रब्लम चाहिँ यहाँनिर सल्युसन चाहिँ हामीले देखाउनु पर्ने छ। ओके, पढौँ है त अब ढिलो नगरिकन। शैलेश एन्ड विवेक वर फ्रेन्ड्स। शैलेश एन्ड विवेक चाहिँ साथी थिए। वान डे दे लुक अ ट्रिप टु अ सिटी नियर बाई। इन द सिटी दे केम एक्रॉस a dilapidated pavilion in front of which were tiny idols crafted out of stone. They had some cracks and were in the verge of collapse. Some children were playing with them. के भयो त त्यहाँनिर चाहिँ उनीहरू दुईजना साथीहरू चाहिँ आफ्नो ट्रिपको लागि चाहिँ उनीहरू नजिकको सिटीमा गएको थिए हैन। त्यहाँ जाँदाखेरि चाहिँ के भयो भनेदेखि सिटीमा जहाँ घुम्नको लागि गएको थियो त्यहाँनिर चाहिँ एउटा मूर्ति हैन, अब मूर्ति जस्तो रोडमा अब जुन चाहिँ आइडलको लागि राखिएको हुन्छ हैन, त्यो मूर्तिमा चाहिँ के भयो भनेदेखि ध्वस्त तरिकाले एकदमै ध्वस्त है डिलापिडेटेड भनेको चाहिँ ध्वस्त भयो। ध्वस्त तरिकाले एउटा मूर्ति हुन्छ नि अब त्यस्तो खालको चाहिँ बिगारिएको थियो हैन। जुन आइडल हुन्छ नि अब हेरिटेज भन्थ्यो हैन, त्यो जुन प्रिजर्भ गर्नुपर्ने थियो त्यो कुरालाई चाहिँ अब स्टोनहरू हुन्छ नि ढुङ्गा मुढा गरेर चाहिँ जुन कुरा क्र्याक भएको थियो भन्थ्यो नि हैन। दे ह्याड सम क्र्याक एन्ड वर इन द बर्ड्स कोल्याप्स। उनीहरू चाहिँ बिग्रेर चाहिँ भत्किने क्रममै थियो भनेर मतलब त्यो मूर्ति चाहिँ अब गिर्नेवालै छ झर्नेवालै छ भन्न खोजेको हैन, एकदम चर्किएको थियो। सम चिल्ड्रेन्स वर प्लेइङ विथ देम। केही बच्चाहरू चाहिँ त्यहाँ खेल्दै थिए हैन त्यहाँ चर्किएको त्यो मूर्तिमा चाहिँ। The wall of the pavilion was made up of stone on which something was engraved in a language unknown. पुरातात्विक कुरा भन्दैउ न हैन, अब स्टोनमा कुनै पनि किसिमको अब त्यो स्ट्याचु भनेर नभनिहाल होला हैन। पुरातात्विक कुरा जुन चाहिँ हामीले चाहिँ प्रिजर्भ गर्नुपर्ने हुन्छ भनेदेखि त्यहाँ चाहिँ क्र्याक भएर चाहिँ एकदम अब यो चाहिँ अब भत्किनेवालै छ हैन, यो वाल चाहिँ भत्किनेवालै छ, यसको कुनै पनि राम्रो कुरा छैन भने चाहिँ बच्चाहरू चाहिँ त्यहाँनिर चाहिँ खेलिरहेका थिए हैन। द वाल अफ द प्याभिलियन वाज मेड अफ स्टोन। प्याभिलियनको त्यो वाल चाहिँ केबाट बनेको थियो त, त्यो जुन वालहरू भनेको मतलब वाल भनेको चाहिँ कस्तो भनेदेखि पर्खाल भन्दैउ न हैन, पर्खाल चाहिँ केबाट बनेको थियो, ढुङ्गाहरूबाट बनेको थियो। अन विच समथिङ वाज इन्ग्रेभ्ड इन अ ल्याङ्ग्वेज अननोन। अननोन भनेको अनौठो किसिमको अलिकति स्ट्रेन्ज पहिलाको भाषा भन्दा पहिलाको ल्याङ्ग्वेजमा चाहिँ हुन्छ नि त्यस्तो किसिमको पुरातात्विक भाषामा चाहिँ लेखिएको ढुङ्गामा लेखिएको चाहिँ त्यो वाल थियो। द inscription was too difficult to decipher because it seemed to have been scratched with a sharp pointed iron nail. के थियो त त्यहाँनिर चाहिँ जुन किसिमको शिलालेख गरिएको थियो त्यो ढुङ्गामा त्यो उसमा हैन, शिलालेख गरिएको चाहिँ एकदमै कस्तो भनेदेखि रहस्यमय हुन्छ नि। अब डिसाइफर भनेको चाहिँ रहस्यमय, जो चाहिँ अलिकति बुझ्नको लागि अप्ठ्यारो होस् हैन, रहस्यमय तरिकाले चाहिँ शिलालेख गरिएको ठाउँ थियो। त्यहाँ चाहिँ के हुन्छ भने इट सिम टु हेभ बिन स्क्रैच्ड विथ अ शार्प पोइन्टेड आइरन नेल। के भयो त त्यहाँनिर चाहिँ स्क्रैच गरिएको थियो केसले भनेदेखि शार्प पोइन्टेड आइरन नेलले चाहिँ। द प्याभिलियन ह्याड अ लिकी रूफ under which there stood several images of God and goddesses. त्यहाँनिर चाहिँ रुफहरूमा चाहिँ कस्तो थियो भनेदेखि चाहिँ भगवानहरूको चाहिँ राम्रो खालको तस्बिरहरू हुन्छ नि त्यहाँनिर राखिएको थियो त्यो रुफमा चाहिँ, यानि कि छानामा चाहिँ। इट्स सराउन्डिङ टु वाज मच एकदमै घिनलाग्दो भइसकेको थियो हैन। वाज मच स्क्वेल्ड गिभिङ अफ फोल स्मेल भनेको चाहिँ एकदमै अचम्म कस्तो अप्ठ्यारो खालको घिनलाग्दो टाइपको चाहिँ स्मेल आउन थालिसकेको थियो। सराउन्डिङमा पनि फोहोर थियो हैन, सफासुग्घर राखिएको थिएन। त्यो जुन अब जुन संरक्षण गर्नुपर्ने जग्गा हिस्टोरिकल प्लेस भयो हैन, त्यस्तो राम्रो प्लेसलाई चाहिँ संरक्षण गरिएको थिएन। संरक्षण नगरेको कारणले चाहिँ क्र्याक भइसकेको थियो। त्यहाँ कि झर्नै लागिसकेको यानि कि कोल्याप्स हुने लागिसकेको स्थितिमा थियो भनेदेखि त्यहाँ चाहिँ के थियो त र सराउन्डिङमा पनि स्मेल आइरहेको थियो। अ फ्यु टुरिस्ट विथ अ गाइड वेयर बिजी क्लिकिङ द फोटोग्राफ अफ द प्लेस वेयर एज पेडेस्ट्रियन्स वेयर पासिङ बाई टकिङ। के भयो त धेरै अब अलिकति थोरै किसिमको थोरै विदेशीहरू चाहिँ टुरिस्टहरू चाहिँ त्यहाँनिर फोटोहरू क्लिक गर्नमा बिजी थिए भनेदेखि त्यो पैदल यात्री पेडेस्ट्रियन्स भनेको चाहिँ पैदल यात्री हैन, पैदल यात्रीहरू चाहिँ बाटो हिँड्दै थिए, त्यहाँनिर कुरा गर्दै हिँड्दै थिए। वान अफ देम रिमार्क्ड, एकजनाले सोच्यो, एकजनाले चाहिँ के भन्यो भनेदेखि दिस हाउस इज सेड टु हेभ बिन द ओल्डेस्ट अफ एमङ द अदर हाउसेस बिल्ड सो फार बट सी द कन्डिसन। के भन्यो त उसले चाहिँ यो घर चाहिँ एउटा मान्छेले त्यहाँ मध्येमा एकजना मान्छेले के भन्यो भन्दा यो घर चाहिँ सबभन्दा पुरानो घर हो
होइन। एमङ अल अदर हाउसेस, यो बिल्डिङहरूमध्येमा सबभन्दा पुरानो घर हो, तर यसको कन्डिसन हेर कति नराम्रो छ, अब कति वर्स्ट भइसक्यो यसको कन्डिसन होइन, यस्तो पुरातात्विक जग्गाको भनेर भन्न खोजेको छ। शैलेश एन्ड विवेक अन हियरिङ देम गट अटरली कन्फ्युज, सुन्ने बित्तिकै उनीहरू के भयो, कन्फ्युज भए। अब डी नम्बरमा रहेको छ डिस्क्राइब अ पोजिटिभ इन्फ्लुएन्स यु हेभ ह्याड फ्रम यर ट्रिप। डी नम्बरमा छ। ई नम्बरमा रहेको छ डिस्क्राइब अ प्लेस विच यु थिङ्क इज इन डायर निड प्रिजर्भेसन। अब हामी सबभन्दा पहिला चाहिँ यसको हामी प्यासेजबाट यसको चाहिँ सल्युसन निकालौँ है त। सल्युसनमा के भन्यो भने प्रब्लम त हामीले धेरै देखेको छ होइन, त्यो घर चाहिँ अब जस्तो किसिमले राखिएको थियो प्रिजर्भ गर्नुपर्ने थियो त्यो किसिमले प्रिजर्भ गरिएको छैन भनेदेखि यसको सल्युसन निकालेको छ। सल्युसनमा मैले चाहिँ के, अब हामीले चाहिँ के भन्न सक्छौँ भनेदेखि एज अ सिटिजन होइन, एज अ सिटिजन अफ माई कन्ट्री, अफ आवर कन्ट्री, we should do teamwork to preserve those kind of historical things which identify our originality and nationality भनेर चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ अरू पनि कुराहरू एड गरेर लेख्न सक्नुहुनेछ। डिस्क्राइब अ पोजिटिभ इन्फ्लुएन्स यु हेभ ह्याड फ्रम द ट्रिप। ट्रिपबाट चाहिँ पोजिटिभ कुराहरू के सिक्नु भयो त्यो कुरा भनिएको छ। आई क्यान फाइन्ड आउट द्याट फ्रम माई ट्रिप आई क्यान टेक लट्स अफ थिङ पोजिटिभ फ्रम द ट्रिप बिकज आई ह्याड लर्न लट्स अफ थिङ्स होइन। के कुरा सिक्यो भनेदेखि वी सुड डु अलवेज होइन, टिमवर्क, we should preserve the historical heritage, historical things and our cultural things. We should always remember that only reading and listening is not enough. We must sometimes go to watch the things and watch the historical things so that we could learn more about everything भनेर चाहिँ लेख्न सक्नुहुन्छ तपाईँहरूले यसरी नै मिलाएर। र हाम्रो ई नम्बरमा छ डिस्क्राइब अ प्लेस विच यु थिङ्क इज इन डायर निड अफ प्रिजर्भेसन। त्यस्तो तपाईँले चाहिँ अब एउटा त्यस्तो ठाउँको डिस्क्राइब गर्नुपर्ने छ जुन ठाउँमा चाहिँ प्रिजर्भेसन यानि कि संरक्षणको एकदमै जरुरत छ। अब मैले प्रिजर्भेसनको लागि कुरा गरेँ भने चाहिँ म पशुपति एरियामा चाहिँ जुन हाम्रो पशुपति एरियामा चाहिँ अझै राम्रोसँग पनि संरक्षण अथवा निट एन्ड क्लिनको लागि कुरा गर्नेछु र तपाईँहरूले पनि त्यसलाई नै तपाईँहरूले पनि आफूले वेमा चाहिँ मिलाएर लेख्न सक्नुहुनेछ। देयर मस्ट बी मोर निट एन्ड क्लिन एन्ड मस्ट प्रिजर्भ द हिस्टोरिकल थिङ्स आवर गड एन्ड गडेस अफ द स्ट्याचु भनेर चाहिँ तपाईँहरूले त्यसलाई मिलाएर लेख्न सक्नुहुनेछ। 6 नम्बरमा रहेको छ कन्डक्ट अ सेनिटेसन क्याम्प फर योर स्कुल प्रमिसेस इन द इनिसिएसन अफ द चिल्ड्रेन्स क्लब अफ द स्कुल। सेनिटेसनको लागि चाहिँ एउटा क्याम्प रेडी गर्नुपर्ने चाहिँ हेल्थ केयरको लागि होइन, एउटा क्याम्प रेडी गरेर चाहिँ आफूले चाहिँ एउटा क्याम्प रेडी गर्नुपर्ने छ नि, जहाँ चाहिँ सबैजना अब टिम वर्किङ टाइपको काम गरेर जहाँ चाहिँ हामीले सेनिटेसन हेल्थ केयर सेक्युरिटीको बारेमा चाहिँ अलिकति नलेजहरू दिनुपर्ने छ। त्यसको चाहिँ एउटा सानो एउटा के बनाउनु पर्ने छ जुन त्यति इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्दैन, तर पनि तपाईँहरूले विचार गर्न सक्नुहुन्छ यो कुरालाई। 7 नम्बरमा रहेको छ वाट सर्ट अफ सिटिजन डु यु वान्ट टु बी राइट इन अ प्याराग्राफ भनेको छ तपाईँ कस्तो खालको सिटिजन हुन चाहनुहुन्छ तपाईँले आफ्नो प्याराग्राफमा लेख्न सक्नुहुन्छ। अब सबैजना राम्रै हुन चाहन्छ होइन, रेस्पोन्सिबल हुन चाहन्छ, आफ्नो वेमा तपाईँले लेख्न सक्नुहुन्छ यो पनि। ओके, थ्याङ्क यू सो मच। मैले तपाईँहरूलाई आई होप क्वेसन बुझाउन सक्यो होला, एन्सर तपाईँहरूले पनि बुझेर 2-4 अलिकति मिलाएर लेख्न सक्नुहुनेछ भन्ने मलाई आशा छ। थ्याङ्क यू सो मच एभ्रिवान। यदि तपाईँलाई कुनै पनि किसिमको क्वेसन सोध्नु छ भनेदेखि तपाईँले चाहिँ 9849595895 हाम्रो यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू सो मच एभ्रिवान, ह्याभ अ नाइस डे।